ल सुन स्ट्यान्डर्ड कस्टिङमा सबैभन्दा पहिला त स्ट्यान्डर्ड भनेको के हो भन्ने कुरा चाहिँ मुख्य हो कि स्ट्यान्डर्ड भनेको के हो। जस्तै फर इक्जाम्पल जस्तै आइक्यानले तिम्रो जुन इक्जाम लिन्छ तिम्रो इक्जाम लिँदाखेरिमा आइक्यानले 50 मार्क्स आउनेहरू पास हुने 50 मार्क्स नआउनेहरू फेल हुने भनेर भन्यो भने 50 मार्क्स भनेको के हो? 50 मार्क्स भनेको एउटा स्ट्यान्डर्ड हो, एउटा बेन्चमार्क हो। त्यसको अर्थ भनेको 50 मार्क्स ल्याउने चाहिँ एलिजिबल छ है, पास हुनको लागि एलिजिबल छ। कम्तीमा यसलाई आधा आयो भने चाहिँ 50% यसलाई आयो भने चाहिँ यो सी हुन योग्य छ भनेर चाहिँ प्रमाणित गर्ने एउटा मापदण्ड हो, स्ट्यान्डर्ड हो। अब 50 आयो भने पास हुन्छ भनेर सबैको एक्ज्याक्टली 50 त आउँदैन। कसैको 50 आउँछ, कसैको 40 आउँछ, कसैको 60 आउँछ। अब जस्तै जसको 50 मा 50 आयो उसको त एक्ज्याक्टली जति हो, जति एउटा बेन्चमार्क हो त्यति उसले मिट गर्यो। तर बढी आउनेको पनि के भयो? डिफरेन्ट आयो। जुन एउटा स्ट्यान्डर्ड चाहिँ हामीले मेन्टेन गरेको थियौँ त्यो भन्दा बढी आयो, अथवा कम आउनेको पनि जुन एउटा स्ट्यान्डर्ड मेन्टेन गरेको थियो त्यो भन्दा कम आयो। हो, यो कसैको कम कसैको बढी किन आयो भनेर एनालाइसिस गर्नको लागि चाहिँ हामी स्ट्यान्डर्ड कस्टिङको चाहिँ हेल्प लिन्छौँ। जस्तै कम्पनीमा के हुन्छ, कम्पनीमा तिम्रो जस्तै यो महिनामा मैले यो असार महिनामा मैले 10 करोडको सेल्स गर्छु भन्ने मेरो टार्गेट थियो। ओके, मेरो स्ट्यान्डर्ड भनेको 10 करोडको सेल्स गर्ने भन्ने स्ट्यान्डर्ड थियो मेरो असार महिनामा। मानौ मेरो एक्चुअल सेल्स भयो 8 करोड रुपियाँ, 2 करोड त कम भयो। 2 करोड कम भयो भने किन कम भयो? यो 2 करोड कम हुनुमा अब तिमी कम्पनीको अनर भएर हेर्दाखेरिमा अथवा कम्पनीको एउटा चाहिँ बोर्ड अफ मेम्बर उसमा सिनियर म्यानेजमेन्टमा बसेर हेर्दाखेरिमा तिम्रो कम्पनीमा मानौ 100 जना स्टाफ छन् भने तिमीले 2 करोडको सेल्स कम हुँदाखेरिमा 100 जना स्टाफलाई बोलाएर गाली गर्यौ भने तिम्रो कहिले पनि प्रब्लम सल्भ हुँदैन। तिमीले हरेक कुरामा कम्पनीको पर्फर्मेन्समा हरेक मापदण्ड उसमा हरेक एउटा जुनसुकै डिपार्टमेन्टमा चाहिँ तिम्रो स्ट्यान्डर्ड मिट नहुँदाखेरिमा सबैलाई तिमी दोषी भन्न सक्दैनौ। त्यो दोष कसको हो भनेर छुट्याउने काम चाहिँ स्ट्यान्डर्ड कस्टिङमा हेर्छौँ हामी। स्ट्यान्डर्ड कस्टिङमा चाहिँ जुन एउटा डिपार्टमेन्ट पछिको जुन एउटा स्ट्यान्डर्ड लगाएको हुन्छ त्यो स्ट्यान्डर्ड मिट भएन भने त्यसको जवाफदेही को हुने भन्ने कुरा चाहिँ हामी यहाँनिर मापन गर्छौँ। ओके, स्ट्यान्डर्ड कस्टिङमा जस्तै मानौ मेरो कस्टको इक्जाम्पल लिउँ न। जस्तै कस्टको पेपरमा मैले तिमीहरूलाई एउटा स्ट्यान्डर्ड के दिएको छु भने कस्टमा सबैले 70 मार्क्स चाहिँ ल्याउनै पर्छ है भनेर मैले भनेको छु है। मैले तिमी सबैलाई कस्टमा 70 नम्बर चाहिँ सबैको आउनै पर्छ भनेर एउटा स्ट्यान्डर्ड मेन्टेन गरिदिएको छ भने सबैको एक्ज्याक्टली 70 मार्क्स त नआउन पनि सक्छ। जस्तै मानौ कसैको मार्क्स आउन सक्छ। मार्क्स मानौ ए को मार्क्स आयो मानौ 78। जस्तै बी को मार्क्स आयो, बी भन्ने स्टुडेन्टको मार्क्स आयो 80, सी भन्ने स्टुडेन्टको मार्क्स आयो 60। अब यहाँनिर हेर मेरो स्ट्यान्डर्ड थियो कति? स्ट्यान्डर्ड थियो 70 मार्क्स है। स्ट्यान्डर्ड थियो 70 मार्क्स। यो 70 मार्क्स भनेकोमा ए ले 78 ल्यायो भनेपछि फरक छ कि छैन? जति स्ट्यान्डर्ड हामीले मेन्टेन गरेका थियौँ, जति स्ट्यान्डर्ड हामीले सेट गरेका थियौँ त्यो भन्दा फरक आयो कि सेम आयो? ए को मार्क्स फरक आयो। फरक कति आयो भने त डिफरेन्स कति आयो? 8 को डिफरेन्स आयो। अब बी को केसमा हेर, बी को केसमा स्ट्यान्डर्ड हामीले 70 मार्क्सको सेट गरेका थियौँ,
तर उसको 80 मार्क्स आयो भनेपछि फरक कति आयो 10 मार्क्स 10 उसको डिफरेन्स आयो 10 मार्क्स त्यस्तै सी को हाम्रो सी को स्ट्यान्डर्ड थियो 70 नम्बरको उसले मार्क्स सेक्युर गर्यो 60 मार्क्स भनेपछि कतिको डिफरेन्स आइराछ 10 10 मार्क्सको डिफरेन्स आइराछ अब यहाँनिर हेर बी र सी दुईटैको केसमा 10-10 नम्बरको डिफरेन्स आइराछ हो कि हैन त्यसो भए तिमीले बी र सी को परफर्मेन्स एउटै रहेछ बी र सी चाहिँ सेम रहेछन् भनेर भन्न मिल्छ मिल्दैन जस्तै मानौ सुबिनको 80 मार्क्स आयो पुकारको 60 मार्क्स आयो भने पुकार र सुबिन एउटै हो त भन्न मिलेन नि हैन अफ कोर्स राम्रो भयो नि उ भन्दा डिफरेन्स पो एउटै आयो त भनेपछि यहाँनिर डिफरेन्स पनि पोजिटिभ र नेगेटिभ हुने भयो पोजिटिभ डिफरेन्सलाई हामी फेभरेबल भन्छौँ नेगेटिभ डिफरेन्सलाई हामी एडभर्स भन्छौँ भनेपछि यहाँनिर डिफरेन्स जुन 8 मार्क्सको डिफरेन्स छ नि यो फेभरेबल डिफरेन्स हो कि एडभर्स डिफरेन्स हो फेभरेबल यो पोजिटिभ हो कि नेगेटिभ हो यो डिफरेन्स पोजिटिभ यो पोजिटिभ डिफरेन्स हो भनेपछि यसलाई हामी फेभरेबल भन्छौँ यो कम्पनीको लागि फेभरेबल डिफरेन्स यो उसको लागि स्टुडेन्टको लागि फेभरेबल डिफरेन्स हो जस्तै यहाँनिर 10 मार्क्सको डिफरेन्स छ यो फेभरेबल छ कि अनफेभरेबल छ फेभरेबल यो पनि फेभरेबल डिफरेन्स छ मेरो ह्यान्डराइटिङ खासमा बोर्डमा चाहिँ एकदम राम्रो हुन्थ्यो हैन यहाँनिर यो नोटप्याडमा चाहिँ आज मेरो फर्स्ट टाइम भएको भएर अलि अगतिलो भएको छ कि बिस्तारै बिग्रे उ होला बिस्तारै सुध्रेर है यहाँनिर अलि अप्ठ्यारो हुँदो रहेछ त्यही भएर यहाँनिर स्टुडेन्ट सी को 10 मार्क्सको जुन डिफरेन्स छ यो 10 मार्क्सको डिफरेन्स फेभरेबल डिफरेन्स हो कि एडभर्स डिफरेन्स हो पोजिटिभ हो कि नेगेटिभ हो नेगेटिभ हो भनेपछि यसलाई हामी एडभर्स भन्छौँ एडभर्स डिफरेन्स भनेर भन्छौँ ठिक छ र यो जुन डिफरेन्स भनेर मैले भनेको छु नि डिफरेन्स भनेर भनेको छु नि यो डिफरेन्स भन्ने वर्डलाई चाहिँ हामी टेक्निकल्ली कस्टिङमा यो डिफरेन्स भन्ने वर्डलाई हामी भेरिएन्स भन्छौँ भेरिएन्स भन्छौँ यसलाई चाहिँ हामी है भनेपछि भेरिएन्स तिम्रो फेभरेबल पनि हुनसक्छ एडभर्स पनि हुनसक्छ ठिक छ यदि तिमीले जुन स्ट्यान्डर्ड सेट गरेको छौ त्यो स्ट्यान्डर्ड भन्दा तिम्रो राम्रो पर्फर्मेन्स भयो भने तिम्रो फेभरेबल भेरिएन्स आउने भयो जुन तिमीले स्ट्यान्डर्ड सेट गरेको छौ त्यो भन्दा तिम्रो नराम्रो रिजल्ट आयो भने तिम्रो एडभर्स भेरिएन्स आउने भयो बुझिन्छ कुरा अब जस्तै हामीले जस्तै हाम्रो स्ट्यान्डर्ड चाहिँ हामी यो भेरिएन्स चाहिँ हामी भेरिएन्स भन्दा नि स्ट्यान्डर्ड भनौँ न है स्ट्यान्डर्ड चाहिँ हामी स्ट्यान्डर्ड टु बी सेट on these स्ट्यान्डर्ड हामी केमा सेट गर्छौं त स्ट्यान्डर्ड हामी सेट गर्छौं एउटा हामी स्ट्यान्डर्ड सेट गरेर हेर्छौं मटेरियलमा अर्को हामी स्ट्यान्डर्ड सेट गरेर हेर्छौं लेबरमा अर्को हामी स्ट्यान्डर्ड सेट गरेर हेर्छौं ओभरहेडमा पनि हामी दुईटा पार्टमा हेर्छौं एउटा हेर्छौं हामी भेरिएबल ओभरहेडमा अर्को हेर्छौं हामी केमा फिक्स ओभरहेडमा त्यस्तै अर्को हामी हेर्छौं स्ट्यान्डर्ड हामी सेल्समा पनि सेट गर्छौं र अन्तिममा हामी प्रोफिटमा सेट गर्छौं 1 2 3 4 5 6 यो 6 वटा हेडिङमा चाहिँ हामी स्ट्यान्डर्ड सेट गरेर हेर्छौं है यो 6 वटा हेडिङमा चाहिँ हामी स्ट्यान्डर्ड सेट गरेर हेर्छौं कस्टिङमा र हाम्रो क्याप 2 मा चाहिँ
हाम्रो क्याप 2 मा चाहिँ हामीलाई एप्लिकेबल यो दुईटा मात्रै हो। हाम्रो सिलेबसमा यो दुईटा मात्रै छ। हाम्रो क्याप 2 को सिलेबसमा म्याटेरियल र लेबर मात्रै छ। म्याटेरियल र लेबरको मात्रै तिमी स्ट्यान्डर्ड हेर्छौ, भेरिएन्स क्याल्कुलेट गर्छौ। ओभरहेड सेल्स र प्रॉफिटको तिमी गर्दैनौ। यो ओभरहेड सेल्स र प्रॉफिटको तिमी कुनमा गर्छौ? क्याप 3 मा गर्छौ। यो चाहिँ क्याप 3 मा गर्छौ है। अब तिमीले सजेस्टेडहरुमा पास्ट इयरको क्वेशनमा तिमीले ओभरहेडको पनि क्वेशन पाउँछौ। त्यो चाहिँ किन भन्दाखेरि पहिला चाहिँ क्याप 2 मै थियो ओभरहेड पनि। म्याटेरियल लेबर ओभरहेड तीनटै उसमा थियो, क्याप 2 मा थियो। तर अहिले चाहिँ सिलेबसमा छैन, धेरै वर्ष भइसक्यो यो हटेको। त्यही भएर तिमीले यो म्याटेरियल र लेबर मात्रै गर्दा हुन्छ है। सुन, म तिमीलाई एउटा सामान्य उ गर्छु है। जस्तै कुनै पनि कम्पनीको मुख्य उद्देश्य भनेको के हो? एउटा प्राइभेट कम्पनीको एउटा कुनै पनि यो जुन एनपिओ बाहेक के नन प्रॉफिट अर्गनाइजेसन बाहेकका अरु कम्पनीहरुको उद्देश्य भनेको के हुन्छ? मुख्य उद्देश्य भनेको हुन्छ है। शेयर होल्डरलाई बढी भन्दा बढी प्रॉफिट कमाएर दिनु नै कम्पनीको मुख्य उद्देश्य हो। र यो प्रॉफिट कमाउनको लागि दुईवटा फ्याक्टर सबैभन्दा ठुलो रोल प्ले गर्छ। दुईवटा फ्याक्टरले। त्यो फ्याक्टर के हो? एउटा त तिम्रो सेल्स हो, अर्को के हो? एक्सपेन्सेसलाई हामी के भन्छौँ? ओभरहेड्स। तिम्रो मानौ 5 करोडको तिम्रो सेल्स भयो र तिम्रो 4 करोड तिमीलाई कस्ट लाग्यो भने प्रॉफिट कति हुने भयो त तिम्रो? 1 करोड। तिम्रो कति? 1 करोड। अझै कस्ट पनि तिम्रो के लाग्न सक्छ तिमीलाई? मटेरियल लाग्न सक्छ, लेबर लाग्छ, ओभरहेड लाग्छ। हो कि होइन? तिमीलाई मटेरियल लाग्यो मानौ 1 करोडको मटेरियल लाग्यो, 1 करोडको लेबर लाग्यो, 2 करोडको ओभरहेड लाग्यो। अब ओभरहेड पनि भेरिएबल ओभरहेड र फिक्स ओभरहेड दुई थरी हुने भयो। भेरिएबल ओभरहेड लाग्यो, फिक्स ओभरहेड लाग्यो। भेरिएबल ओभरहेड लाग्यो 1 करोडको र फिक्स ओभरहेड लाग्यो मानौ 1 करोडको। अब तिमीले यो फ्याक्टरहरु मध्ये यो प्रॉफिटलाई इफेक्ट गर्ने जुनसुकै फ्याक्टर पनि बढाउने घटाउने गर्यो भने प्रॉफिटलाई डाइरेक्टली हिट गर्छै गर्दैन। जस्तै तिम्रो लेबर 1 करोड छ नि, यो 1 करोडको लेबर चाहिँ तिमीले बढाएर यदि यो 1 करोडको लेबर तिमीले बढाएर 1.5 करोड खर्च गर्यौ भने तिम्रो प्रॉफिट बढ्छ कि घट्छ? घट्छ। तिमीले खर्च बढायो भने प्रॉफिट घट्छ। जस्तै यो लेबर 1 करोडको चाहिँ तिमीले घटाएर 50 लाख बनायो भने के हुने भयो? प्रॉफिट 50 लाखले बन्ने भयो।
भनेपछि यो जुनसुकै ऊ पनि जुनसुकै फ्याक्टर पनि बढाउँदा अथवा घटाउँदा प्रॉफिटलाई डाइरेक्टली हिट गर्छ भनेपछि हामीले प्रॉफिट सेल्स मटेरियल लेबर ओभरहेड यो पाँचवटै टपिकमा स्ट्यान्डर्ड सेट गर्छौं हामीलाई प्रॉफिट यति चाहिनेछ हामी सेल्स यति गर्नेछौं हामी खर्च यति यति गर्नेछौं भनेर हामी स्ट्यान्डर्ड सेट गर्दछौं र त्यो स्ट्यान्डर्ड मिट गर्ने गरी काम गर्नको लागि चाहिँ हामी चाहिँ उ गर्छौं डिपार्टमेन्ट वाइज व्हिप जारी गर्छौं र जुन डिपार्टमेन्टबाट चाहिँ यो स्ट्यान्डर्ड अनुसारले काम हुँदैन र कम्पनीलाई घाटा पर्छ त्यसको जब चाहिँ हामी त्यो जुन डिपार्टमेन्टबाट चाहिँ स्ट्यान्डर्ड मिट हुँदैन त्यो डिपार्टमेन्टलाई चाहिँ हामी क्वेसनिङ गर्छौं पुरै कम्पनीलाई चाहिँ ब्लेम गर्दैनौं त्यसको लागि ओके जस्तै म तिमीलाई एउटा इक्जाम्पल भन्छु है यसमा चाहिँ मलाई चाहिँ के बेटर लाग्यो थाहा छ के दाइ मलाई पहिला हामी एक्सेलमा पढ्थ्यौं नि हजुर मलाई एक्सेल बेटर लाग्यो टाइम लाग्दैन दाइ हजुर टाइपिङ गरेर हुन्थ्यो पहिला अलि लेख्न परे टाइपिङ गर्न सजिलो हुन्थ्यो के लेख्न भन्दा एक्सेलमा ह्यान्डराइटिङ पनि नराम्रो हुन्थेन मेरो एक्सेलमा ह्यान्डराइटिङ पनि राम्रो थियो खासमा सुन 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 जस्तै मेरो कम्पनीमा जस्तै दिस इज माई कम्पनी है यो मेरो कम्पनी हो है यसमा झ्याल छैन यो मेरो कम्पनी हो मेरो कम्पनीमा प्रोक्युरमेन्ट डिपार्टमेन्ट छुट्टै छ र प्रोडक्सन डिपार्टमेन्ट छुट्टै छ यो हो मेरो प्रोडक्सन डिपार्टमेन्ट यो हो मेरो प्रोक्युरमेन्ट डिपार्टमेन्ट प्रोक्युरमेन्ट डिपार्टमेन्टले के काम गर्छ पर्चेज प्रोक्युरमेन्ट डिपार्टमेन्टले सामान पर्चेज गर्छ है प्रोडक्सन डिपार्टमेन्टले के गर्छ प्रोड्युस गर्छ फिनिश गुड्स प्रोडक्सन गर्छ फ्याक्ट्रीमा फिनिश गुड्स प्रोडक्सन गर्छ प्रोडक्सन डिपार्टमेन्टले अब यहाँनिर एउटा समस्या के भयो भन्दाखेरिमा मैले प्रोडक्सन डिपार्टमेन्ट र प्रोक्युरमेन्ट डिपार्टमेन्ट दुईटैको म्यानेजरलाई प्रोक्युरमेन्ट म्यानेजर र प्रोडक्सन म्यानेजर दुईटैलाई बोलाएर के भनिएको थियो भन्दाखेरिमा प्रोडक्सन म्यानेजरले 100 युनिट प्रोड्युस गर्दा 100 युनिट प्रोड्युस गर्नको लागि र मटेरियल 120 किलो मात्रै युज गर्ने भनेर चाहिँ मैले स्ट्यान्डर्ड मेन्टेन गरिदिएको थिएँ प्रोडक्सन म्यानेजरलाई 100 युनिट फिनिश गुड्स प्रोडक्सन गर्नको लागि 100 युनिट फिनिश गुड्स प्रोडक्सन गर्नको लागि 120 किलो र मटेरियल युज गर्नको लागि चाहिँ हामीले स्ट्यान्डर्ड बनाएर दिएका थियौं र प्रोक्युरमेन्ट म्यानेजरलाई र मटेरियल 10 रुपैयाँ पर केजी को दरले किन्नु भनेर चाहिँ स्ट्यान्डर्ड मेन्टेन गरेर दिएका थियौं हाम्रो स्ट्यान्डर्ड यति सेट गरेर दिएको थियो है दुईजनालाई अब यहाँनिर एक्चुअलमा के भयो भन्दाखेरिमा
एक्चुअलमा हाम्रो 10,000 युनिट प्रोडक्सन गर्दा 10,000 युनिट प्रोडक्सन भयो र यो प्रोडक्सन गर्दाखेरिमा र मटेरियल युज भयो 15,000 किलो 15,000 किलो र मटेरियल युज भयो र यो र मटेरियलको प्राइस रुपीज 12 रुपैयाँ पर किलो पर्यो। ठीक छ? 12 रुपैयाँ पर किलो पर्यो। अब यहाँनिर तिमीले मलाई भन, यदि स्ट्यान्डर्ड अनुसार काम भएको भए, if work was carried out as per standard, यदि स्ट्यान्डर्ड अनुसार काम भएको भए तिम्रो खर्च कति हुन्थ्यो? स्ट्यान्डर्ड अनुसार काम भएको भए आउटपुट प्रोडक्सन आउटपुट 10,000 युनिट गर्दाखेरिमा र मटेरियल कति लाग्नु पर्थ्यो? 1,30,000 र मटेरियल 12,000 किलो लाग्नु पर्थ्यो हो। किनभने 120 किलो लाग्छ 120 किलो लाग्छ कति युनिट प्रोडक्सन गर्दा? 100 युनिट प्रोडक्सन गर्दाखेरिमा 120 किलो लाग्छ भने 10,000 यहाँनिर तिम्रो प्रोडक्सन तिमीले गरिरहेछौ 10,000 युनिट तिमीले प्रोडक्सन गरिरहेछौ भने कति किलो लाग्ने भयो? 12,000 किलो लाग्ने भयो। अब यहाँनिर 12,000 किलो लाग्नु पर्थ्यो र यदि 12,000 किलो कुन रेटले लाग्नु पर्थ्यो? 10 पर केजी RS 10 पर केजी 10 पर केजी को दरले लाग्नु पर्थ्यो भनेपछि तिम्रो टोटल खर्च कति हुनु पर्थ्यो? 12,000 किलो 10 रुपैयाँको दरले कति हुनु पर्थ्यो? 1,00,000 रुपैयाँ हुनु पर्थ्यो। यो तिम्रो स्ट्यान्डर्ड खर्च हुनु पर्थ्यो हो कि हैन? तर तिम्रो एक्चुअलमा के भइराछ? एक्चुअलमा के भयो? एक्चुअलमा कति युज भयो? 15,000 अनि रेट चाहिँ 12 15,000 किलो युज भयो। कति रुपैयाँको दरले युज भयो? 12 12 रुपैयाँको दरले ल्याइयो भनेपछि कति रुपैयाँ खर्च भयो? 1,80,000 1,80,000 रुपैयाँ खर्च भयो। यो तिम्रो एक्चुअलमा खर्च भयो भनेपछि कम्पनीलाई लस कति भयो? 60,000 60,000 को कम्पनीलाई लस भयो हो। अब यो लस हुनुमा प्रोडक्सन म्यानेजरको गल्ती छ कि प्रोक्युरमेन्ट म्यानेजरको गल्ती छ? दुईटैको। यो 60,000 को लस हुनुमा प्रोक्युरमेन्ट म्यानेजरको गल्ती हो कि प्रोडक्सन म्यानेजरको गल्ती हो?
प्रोडक्सन म्यानेजरले कति किलो युज गर्नु पर्थ्यो खासमा 10,000 12,000 किलो युज गर्नु पर्थ्यो हो तर उसले युज गरे कति 15,000 15,000 किलो भनेपछि उसले जति युज गर्नुपर्ने हो त्यो भन्दा बढी युज गरेको गर्न गर्यो भनेपछि यो गल्ती कसको रहेछ यो लस हुनुमा गल्ती कसको रहेछ प्रोडक्सन म्यानेजरको अब पर्चेज म्यानेजरले कति रुपैयाँको दरले किन्नु पर्थ्यो यो सामान 10 10 रुपैयाँको दरले उसले कति रुपैयाँको दरले किनेर ल्यायो 12 रुपैयाँको दरले किनेर ल्यायो भनेपछि उसले बढी पैसा तिरेको भएर पनि हामीलाई घाटा लागेको हो कि होइन भनेपछि यो लस हुनुमा गल्ती कसको छ त पर्चेज म्यानेजरको छ कि प्रोडक्सन म्यानेजरको छ दुईटैको छ अब तिमीले दुवैलाई बोलाएर यो तिम्रो दुवैको गल्ती हो भनेर मात्रै हुन्छ र तिमीले प्रोडक्सन म्यानेजरको कति रुपैयाँको गल्ती हो र पर्चेज म्यानेजरको कति रुपैयाँको गल्ती हो भनेर छुट्याएर हेरेनौ भने तिमीलाई कसरी थाहा हुन्छ कसले बढी गल्ती गर्यो कसले कम गल्ती गर्यो भनेर अब यहाँनिर तिमीले यो 60,000 को लस मध्ये कति रुपैयाँ प्रोडक्सन म्यानेजरले गर्दा भएको गल्ती हो कति रुपैयाँ पर्चेज म्यानेजरले गर्दा भएको गल्ती हो त्यो छुट्यायो भने बल्ल तिमीले कम्पनी भित्र कन्ट्रोल गर्न सक्छौ बल्ल तिमीले भन्न सक्छौ कसैलाई यो चाहिँ ठ्याक्कै यति रुपैयाँको चाहिँ तिमीले गर्दाखेरिमा गल्ती भयो तिमीले गर्दाखेरिमा एफिसिएन्सी घट्यो प्रफिट घट्यो कम्पनीको त्यसकारण यसको जिम्मा चाहिँ तिमीले लिनुपर्छ भनेर तिमीले डिपार्टमेन्ट वाइज म्यानेजरलाई चाहिँ कन्ट्रोल गर्न सक्छौ हो यसैको लागि चाहिँ हामीलाई के चाहिन्छ स्ट्यान्डर्ड कस्टिङ चाहिन्छ बुझिन्छ कुरा अब हेर यो 60,000 मा गल्ती कसको हो त गल्ती कति हो त दुईटैको हामी हेरौं जस्तै मानौ यो पर्चेज म्यानेजरको गल्ती हेरौं पर्चेज म्यानेजरको गल्ती हेरौं है त पर्चेज म्यानेजरले कति किलो युज गर्यो पर्चेज म्यानेजरले कति रुपैयाँमा किन्यो 12 रुपैयाँमा किन्यो कति रुपैयाँको चीज 10 रुपैयाँको चीज भनेपछि पर्चेज म्यानेजरले 2 रुपैयाँ पर किलो घाटा पारेको छ कि छैन कम्पनीलाई ₹2 पर केजी लस भएको छ कसले गर्दा पर्चेज म्यानेजरले गर्दा हो कि हैन ए तिमी सबैजना भिडियो अफ गरेर बसेर त मलाई कसरी थाहा हुन्छ नि तिमीहरु पढेछौ कि हिड्यौ कि भनेर पढिरहेछ नि त ए त सुनेन र दीपक आएनन् है दीपक त आउँदैन भने हो ईशा दाइसँग कुरा भइसक्यो लस्न 2 रुपैयाँ पर किलो पर्चेज म्यानेजरले गर्दा तिम्रो उ भइराछ लस भइराछ अब यहाँनिर यो लस टोटलमा कति हो टोटलमा यो लस कति हो तिमीले हेर्नु पर्यो अब यहाँनिर टोटलमा खासमा तिम्रो यो लस अब टोटल लस पर्चेज म्यानेजरले गर्दा कति हो भनेर हेर्नु पर्यो है अब यसको लागि तिमीले ₹2 रुपैयाँ कति किलो चाहिँ उसले किनेको हो भन त 15,000 किलो उसले किनेको 15,000 कति किलो किनेको हो पर्चेज म्यानेजरले सामान 15,000 किन 15,000 किलो अब सुन यो 15,000 किलो त प्रोडक्सन म्यानेजरले गल्ती गरेको भएर पो किन्नु परेको हो त हो कि होइन
यदि प्रोडक्सन म्यानेजरले गल्ती नगरेको भए पर्चेज म्यानेजरले कति किलो मात्रै किन्थ्यो? 12,000 12,000 किलो मात्रै किन्थ्यो। यदि प्रोडक्सन म्यानेजरले गल्ती नगरेको भए पर्चेज म्यानेजरले 12,000 किलो मात्रै किन्थ्यो र उसले कति रुपियाँको किन्थ्यो? 12 दुना 24,000 को लस बनाउँथ्यो हो। 24,000 लस हुन्थ्यो कम्पनीलाई। तर प्रोडक्सन म्यानेजरले गल्ती गरेको भएर 15,000 किनेको भएर मात्रै 30,000 लस भएको हो। भनेपछि पर्चेज म्यानेजरको आफ्नो गल्ती 30,000 को हो कि 24,000 को हो? 24,000 24,000 कतिको? 24,000 को 24,000 24,000 हो भने त्यसो भए पर्चेज म्यानेजरले सुन है, पर्चेज म्यानेजरले यस्तो भन्न मिल्छ र, जस्तै पर्चेज म्यानेजरले चाहिँ प्रोडक्सन म्यानेजरले 12,000 किलो चाहिँ युज गर्नुपर्छ, त्यसकारण 12,000 किलोसम्म चाहिँ म 10 रुपियाँमै ल्याएर दिन्छु। तर 10,000 ऊ भन्दा 12,000 किलो भन्दा बढी युज गर्यो भने चाहिँ म दिन्न, म 12,000 भन्दा बढी युज गर्यो भने चाहिँ म महँगोमा ल्याउँछु, त्यस्तो नि भन्न मिल्छ? जस्तै प्रोडक्सनमा 12,000 किलोसम्म युज गर्यो भनेदेखि चाहिँ म सस्तोमा ल्याउँछु, त्यो भन्दा बढी युज गर्यो भने म महँगोमा किन्छु भन्ने पनि हुन्छ र। उसले त जति युज गरे पनि उसले त जतिमा पाइरहेको छ सबैभन्दा सस्तोमा त ल्याउनु पर्यो नि, हैन र? भनेपछि उसको गल्ती कतिको हो? 24,000 को हो कि 30,000 को हो? गल्ती कतिको हो? भन त। उसको गल्ती 24,000 हो कि 30,000 हो? उसको आफ्नै गल्ती 24,000, बाँकी 6,000 कलेक्टिभ गल्ती। कुन हो उसको गल्ती? 30,000। कुन हो सपना? ऊ देख्यो सपना छँदै छैन कि? हँसाइदिनु भयो। म त अर्को सपनालाई भन्नुभयो होला भनेर। उसको लागि त मैले जितो भनिहाल्छु नि। तिमी कहाँ गएको थियो क्लास छोडेर? म हिजो सुनिरहेको छु। सुन, पर्चेज म्यानेजरले प्रोडक्सन म्यानेजरले बढी युज गर्यो भने म महँगोमा ल्याउँछु सामान भनेर भन्न मिल्दैन। त्यसकारण उसले 15,000 किन्दाखेरिमा नै उसले 2 रुपैयाँ बढी तिरेर किनेको भएर उसको गल्ती 30,000 को हो। 30,000 को उसको गल्ती हो, 24,000 को होइन। उसको गल्ती 30,000 रुपियाँको हो है, पर्चेज म्यानेजरको गल्ती। अब प्रोडक्सन म्यानेजरको गल्ती हेर। प्रोडक्सन म्यानेजरको गल्ती। प्रोडक्सन म्यानेजरले कति किलो युज गर्नु पर्थ्यो? 12,000 केजी। 12,000 केजी युज गर्नु पर्थ्यो, तर उसले कति किलो युज गर्यो? 15,000 किलो। भनेपछि उसले कति चाहिँ बढी युज गर्यो? 3,000 किलो। 3,000 किलो चाहिँ उसले बढी युज गर्यो। एक्स्ट्रा युज गर्यो हो कि होइन? 3,000 किलो उसले एक्स्ट्रा युज गर्यो। अब यो 3,000 किलो जुन एक्स्ट्रा युज गर्यो त्यो उसको गल्ती हो। यो 3,000 किलो चाहिँ कति रुपियाँको गल्ती हो त? 3,000 किलो चाहिँ तिम्रो 3,000 किलो कति रुपियाँको दरले किनेको छ पर्चेज म्यानेजरले? 12 रुपियाँले किनेको छ। 12 रुपियाँको दरले किनेको छ भनेपछि लस कति भयो?
बाकी 36,000 36,000 लस। यो लस कसको कारणले गर्दा भएको? प्रोडक्सन म्यानेजर कसले गर्दा भएको हो? यो लस कसले गर्दा भएको हो? प्रोडक्सन म्यानेजरले। प्रोडक्सन म्यानेजरले। तर यहाँनिर यो 12 रुपियाँमा किनेको प्रोडक्सन म्यानेजरले हो र? हैन होइन खासमा स्ट्यान्डर्ड कति थियो? 10 रुपियाँमा किन्नु पर्ने थियो। तर 12 रुपियाँमा त पर्चेज म्यानेजरले किन्यो। 2 रुपियाँ बढीमा त पर्चेज म्यानेजरले किन्या हो। भनेपछि यो गल्ती, यो 2 रुपियाँको बढी किनेको गल्ती त प्रोडक्सन म्यानेजरको होइन। भनेपछि यो 36,000 लस होइन। यो 36,000 लस होइन प्रोडक्सन म्यानेजरको। प्रोडक्सन म्यानेजरको गल्ती 3,000 किलो बढी युज गर्यो उसले। स्ट्यान्डर्ड प्राइस 10 रुपियाँ थियो। 10 रुपियाँ सेट गरेको थियौँ हामीले सुरुमा। 10 रुपियाँको दरले किन्नु पर्छ भनेको थियो। यदि पर्चेज म्यानेजरले 10 रुपियाँको दरले सामान किनेर ल्याएको भए, यदि पर्चेज म्यानेजरले 10 रुपियाँको दरले सामान किनेर ल्याएको भए 3,000 किलो उसले बढी युज गर्दाखेरिमा कम्पनीलाई घाटा कति पर्थ्यो? 30,000 रुपियाँको चाहिँ घाटा पर्थ्यो। भनेपछि यो 30,000 चाहिँ उसको गल्ती हो, प्रोडक्सन म्यानेजरको गल्ती हो। भनेपछि हामीलाई टोटलमा लस कति भएको थियो? टोटल लस कति भएको थियो? 60,000 हो। यो 60,000 को लस मध्ये पर्चेज म्यानेजरको कारणले कति रुपियाँको लस भएको रहेछ? 30,000। र प्रोडक्सन म्यानेजरले गर्दा कति रुपियाँको लस भएको रहेछ? 30,000। यो हुँदैन। यो पर्चेज म्यानेजरकोमा हेर्नु न, हामीले चाहिँ 15,000 जुन हाम्रो 15,000 चाहिँ त्यसले 15,000 युज गरेको भएर चाहिँ हामीले 15,000 युज हाल्यौँ होइन। तर 12,000 त स्ट्यान्डर्ड थियो नि त होइन। 12,000 सम्मको युज गर्नुपर्ने हो नि त्यसले। अनि हामीले मुनिपट्टि चाहिँ प्रोडक्सन म्यानेजरको रेटमा चाहिँ फेरि 12 युज गरे हो, तर 10 हाल्यौँ, स्ट्यान्डर्ड हाल्यौँ नि त्यसमा चाहिँ फेरि। यस्तो हो कि यहाँनिर प्रोडक्सन यो जुन उ छ नि, यो जुन उ गर्यो नि, यो 10 रुपियाँ युज गरियो नि, यो 10 रुपियाँ युज नगरिकन हामीले 12 रुपियाँ युज गर्यो भनेदेखि त मानव कम्पनीले पर्चेज म्यानेजरलाई 10 रुपियाँको दरले किन भनेर भन्छ सामान है। तर पर्चेज म्यानेजरले पर युनिट 100 रुपियाँको दरले किनिदियो। एकदम उ रहेछ, एग्रेसिभ खालको मान्छे रहेछ। 100 रुपियाँको दरले किनिदियो। 1 केजीमा कति रुपियाँको लस भयो? 90 रुपियाँको लस भयो। अब प्रोडक्सन म्यानेजरले 1 युनिट मात्रै बढी युज गर्यो, 1 केजी मात्रै बढी युज गर्यो भने पनि घाटा कति लाग्ने भयो? 90 रुपियाँ लाग्ने भयो। के त्यो प्रोडक्सन म्यानेजरको गल्ती हो? उसले त 1 केजी मात्रै बढी युज गरेको थियो। 10 रुपियाँको दरले सामान ल्याएको भए 10 रुपियाँको लस हुने हो उसले गर्दा। तर 80 रुपियाँ जुन बढी उ भइरहेछ नि, जुन बढी चाहिँ लस भइरहेछ नि, त्यो त पर्चेज म्यानेजरले गर्दा गल्ती भयो। पर्चेज म्यानेजरको गल्तीले गर्दाखेरि भएको हो नि त त्यो लस त। पर्चेज म्यानेजरले बढीमा किनिदिएको भएर चाहिँ भयो हो कि। त्यसकारण जति बढीमा किनेको हुन्छ नि पर्चेज म्यानेजरले, त्यो बढीमा किनेको चाहिँ पर्चेज म्यानेजर लायबल हुन्छ, प्रोडक्सन म्यानेजर लायबल हुँदैन। हामी के गर्छौँ भने प्रोडक्सन म्यानेजरको कुरा हेर्दाखेरिमा प्राइसलाई फिक्स गर्छौँ र पर्चेज म्यानेजरको कुरा हेर्दाखेरिमा प्रोडक्सनलाई फिक्स गर्छौँ। बुझिन्छ कुरा? बुझिन्छ कि बुझिँदैन?
जितु बुझिन्छ कि बुझिँदैन? बुझ्यो।